फुटबल स्टार भन्नासाथ पोर्चुगल स्टार रोनाल्डो र अर्जेन्टिनाका स्टार मेस्सीकै नाम आउँछ फुटबल खेल्ने शैली सेलिब्रेसन ड्रिबलिङ स्केल आदिले पनि फुटबलरको खेल कौशलतालाई मूल्याङ्कन गर्न मद्दत गर्छ मेस्सी र रोनाल्डोको पनि आआफ्नै खेल्ने तरिका छ उनीहरूको सम्बन्ध मैदानमा मात्र होइन वास्तविक जीवनमा पनि उत्तिकै प्रगाड छ दुवैजना सभा समारोहमा भेटिरहन्छन् भेट्दा एक अर्कासँग अङ्कमाल गर्छन् गफ गर्छन् तर उनीहरूको फ्यानका बिचमा यति धेरै टसल हुन्छ कि ती फ्यानहरूले रोनाल्डो र मेस्सीलाई एक अर्काको ठुलो दुश्मनका रूपमा चित्रित गरिरहेका हुन्छन् यो कुरा स्वयं रोनाल्डो र रो मेस्सीलाई समेत थाहा छ कसैले मेस्सी नम्बर एक भन्छन् त कसैले रोनाल्डो यसमा फ्यानहरूको आ आफ आफ्नै तर्क हुन्छ मेस्सी र रो रोनाल्डो बीच को सर्वोत्कृष्ट भन्ने विषयमा सधैँ विवाद हुने गर्छ रोनाल्डो र रो मेस्सीका समर्थक विश्वभर छरिएका छन् रोनाल्डो त्यस्ता प्रिय खेलाडी हुन् जसको फ्यान फलोइङ विश्वमै पहिलो नम्बरमा छ तर यी दुईका समर्थक बीच सधैँ को उत्कृष्ट खेलाडी भन्ने विषयमा खटपट हुने गर्छ को हुन् मेस्सी लियोनल मेस्सी फुटबल इतिहासकै सबैभन्दा उत्कृष्ट खेलाडी हुन् धेरै मानिस मेस्सीलाई युगकै सर्वोत्कृष्ट खेलाडी मान्छन् विश्वभरि उनका करोडौं प्रशंसक र समर्थक छन् फुटबल स्टार लियोनल मेस्सीको जन्म सन् उन्नाइस सय सतासीको जुन चौबिसमा अर्जेन्टिनाको रारियो क्षेत्रमा भएको थियो सन् दुई हजार चारमा बार्सिलोनामा आएपछि उनले नौवटा लिग उपाधि पाँचवटा कोपा डेल्डे सातवटा सुपर कोपा स्पानिया चारवटा च्याम्पियन्स लिग तिनवटा युएएफ सुपर कप र तिनवटा फिफा क्लब वर्ल्ड कप उपाधि जितेका छन् उनको नाममा उनाचालिसवटा रेकर्ड दर्ता छन् को हुन रोनाल्डो रोनाल्डोको जन्म पोर्चुगलको फन्चल म्याडेराको एक बस्ती सान्तो आन्तोनियोमा पाँच फेब्रुअरी उन्नाइस सय पचासीमा भएको हो आठ सय भन्दा बढी पटक गोल गरिसकेका रोनाल्डोको पुरा नाम क्रिस्टियानो रोनाल्डो डो सान्टोस अभेरो हो उनले आफ्ना जीवनमा धेरै मिठो र लोभलाग्दो सफलता हासिल गरेका छन् रोनाल्डोले यसअघि दुई हजार आठ दुई हजार तेह्र दुई हजार चौध तथा दुई हजार सोह्र र दुई हजार सत्रमा बालोन ओर अवार्ड जितेका छन् क्रिस्टियानो रोनाल्डोले खेलको एकदेखि नब्बे समय मिनटको समयमा सबै मिनटमा गोल गरेका छन् रोनाल्डोले दुई हजार चौध फेब्रुअरी एघारमा एथलेटिको म्याड्रिड विरुद्धको खेलमा सातौँ मिनटमा गोल गरेपछि सो रेकर्ड बनाएका हुन् उक्त रेकर्ड बनाउने उनी संसारकै पहिलो खेलाडी हुन् रोनाल्डोको सबल पक्ष रोनाल्डो पोर्चुगलका लागि महान र सर्वोत्कृष्ट फुटबलरको रूपमा चिनिन्छन् मेस्सी अझै पनि म्याराडोनाको छायामा रहेका छन् जसले गर्दा मेस्सीको नाम म्याराडोनापछि मात्र आउने गर्छ रोनाल्डो क्रस बल र कर्नरमा सधैँ खतरनाक र विपक्षीको टाउको दुखाइ बन्छन् किनकि उनको हेडिङमा गोल गर्ने उत्कृष्ट क्षमता छ रोनाल्डो तीव्र गतिका खेलाडी हुन् रोनाल्डोले आफ्नो तीव्र गतिले विपक्षी डिफेन्डरलाई सहजै बिट गर्न सक्छन् रोनाल्डोले दाया र बाया खुट्टा प्रयोग गर्छन् रोनाल्डोले देशका लागि एक मुख्य अन्तर्राष्ट्रिय उपाधि युरो कप जितेका छन् उनी पाँच पटकका बालोन डियोर विजेता हुन् चार पटक युरोपियन गोल्डेन बुट सुनको जुत्ता जितेका छन् मेस्सीको सबल पक्ष विभिन्न फुटबलरहरू भन्ने गर्छन् उनी यो पृथ्वीकै होइनन् एलियन जस्ता लाग्छ सा। मेस्सी सात पटकका बालोन डिओर विजेता हुन् मेस्सीले पाँच पटक युरोपियन गोल्डेन सुज सुनको जुत्ता जितेका छन् मेस्सीसँग बल ड्रिब्लिङ गर्ने अद्भुत क्षमता छ कम बोल्ने स्वभाव चुपचाप नै बस्न मन पराउने मेस्सी जब बोल्छन् मानिस उनलाई सुन्न आतुर हुन्छन् शान्त भएर सबै कुरा सुनिरहेका हुन्छन् किनभने केही महत्त्वपूर्ण कुरा भन्नु पर्दा मात्रै उनी बोल्ने गर्छन् जित्न बाँकी विश्वकप मात्रै यी दुवै खेलाडीले अहिलेसम्म विश्वकप उचाल्न पाएका छैनन् मेस्सीले दुई हजार चौधको विश्वकप फाइनल खेल्न पाए रोनाल्डोले त त्यही मौका पनि पाएका छैनन् रोनाल्डो र रो मेस्सीले एक अर्काको करियर विरासत र एक दशकभन्दा बढी समयदेखि फुटबलको संसारलाई परिभाषित गरेका छन् उनीहरू दुबईले विश्वका चर्चित फुटबल उपाधिहरू जितिसकेका छन् तर दुबईले आफूले देशका लागि विश्वकप भने जित्न सकेका छैन कतार विश्वकप दुई हजार बाइस यी दुबई स्टारलाई जीवनकै सबैभन्दा ठुलो ट्रफी जित्न सक्ने अन्तिम मौकाको रूपमा रहेको छ किनभने रोनाल्डो र मेसी दुबईको यो अन्तिम पटक खेल्ने विश्वकप हो